नमस्कार, ओकेटेक्नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र आजको यस भिडियोको विषयवस्तुको बारेमा तपाईहरुले जानकारी पाइसक्नु भएको छ। मैले धेरै भन्नु परेन, अवश्य पनि मैले भिडियोको टाइटलमा थम्बनेलमा भने जस्तै तपाईहरुले चाहिँ मजाले घरमै बसेर आफूसँग भएको इन्टरनेटको प्रयोग गरेर आफूसँग भएको मोबाइलको प्रयोग गरेर स्रोत र साधनको प्रयोग गरेर चाहिँ तपाईहरुले घरमै बसेर कहीँ कतै नडोलिकन हैन यताउता मेहनत नगरिकन पसिना नबगाइकन घरमा मोबाइल चलाइरहेको बेलामा थोरै समय निकालेर चाहिँ तपाईहरुले पैसा कमाउन सक्नुहुनेछ। त्यो पनि दिनमा 500 देखि 1000 सम्म। त्यसको लागि चाहिँ तपाईहरुले रिक्वेस्ट गर्नुपर्ने हुन्छ आफ्ना साथीभाइहरुलाई, इष्टमित्रहरुलाई र उहाँहरुबाटै पैसा कमाउने हो तपाईहरुले हैन। उहाँहरुलाई तपाईहरुले रिक्वेस्ट गरेर नै पैसा कमाउने हो। त्यसको सबै डिटेल्स चाहिँ यस भिडियोमा म दिनेछु, तपाईहरुलाई सबै एक्सप्लेन गर्नेछु। त्यसको लागि तपाईहरुले यो भिडियोलाई कम्प्लिट वाच गर्नुपर्ने हुन्छ। यो आग्रह गर्दछु र भिडियो सुरु गर्नुभन्दा पूर्व सानो अनुरोध गर्दछु, हाम्रो च्यानलमा नयाँ आउनुभएको छ वा अहिलेसम्म पनि यस च्यानलमा सदस्यता लिनुभएको छैन भने एकपटक तलपट्टि रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र साइडमा आउने घण्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनलाई इनेबल गर्नु होला, ताकि आगामी दिनहरुमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईहरुले जानेछ। यो भिडियो राम्रो लाग्छ, तपाईहरुलाई उपयोगी लाग्छ, तपाईहरुलाई पनि केही सिक्नको लागि मिल्छ भने एकपटक लाइकको बटनलाई पनि दबाउन नबिर्सनु होला। यो आग्रह गर्दै आजको यस भिडियोको विषयवस्तु सुरु गर्दछु। तपाईहरु अचम्म पर्नुभएको लागि आज यसले के को बारेमा जानकारी दिन लाग्यो भनेर अवश्य पनि तपाईहरुले केही साथीहरुले त अड्कल गरिसक्नु भएको थियो होला। मैले चाहिँ रेफर टु अर्न सिस्टमबाट पैसा कमाउन सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। तपाईले चाहिँ दुईवटा एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ। एउटा चाहिँ छ तपाईले पहिला पनि प्रयोग गर्नुभएको होला सायद धेरैजना साथीहरुले IME पे भनेर। IME पे बाट पनि तपाईहरुले रेफर गरेर अर्न गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को एप्लिकेसनको नाम रहेको छ खोज नेपाल भनेर रहेको छ। यो चाहिँ बेसिकली यो जबहरु सर्च गर्नको लागि र त्यसैगरी होटलहरु, रेस्टुरेन्टहरु, बिजनेसहरु तपाईहरुलाई जे को आवश्यकता छ त्यो सम्बन्धी सर्च गर्नको लागि बनाइएको एप्लिकेसन हो। र यसले चाहिँ क्याशब्याक दिएको रहेछ। मैले नेपाली एप्लिकेसनहरु रिभ्यू गरिरहेको थिएँ, हेरिरहेको थिएँ। त्यसक्रममा चाहिँ यसबाट क्याशब्याक पनि दिएको रहेछ र यसमा चाहिँ तपाईहरुले जुन लकी ड्र हुन्छ हैन, लकी ड्रमा पनि तपाईहरुले पार्टिसिपेट गरेर त्यसबाट पनि अर्न गर्न सक्नुहुन्छ। धेरै त आउँदैन, 1 रुपैयाँ छ होला सायद, 1 रुपैयाँ आउँछ, धेरै जसो 1 रुपैयाँ नै आउँदो रहेछ। मैले पनि भर्खर मात्रै ट्राई गरेको थिएँ, अलि अघि मात्रै, र 1 रुपैयाँ आउँदो रहेछ। तपाईले चाहिँ 4-4 घण्टामा लकी ड्रबाट त्यो चाहिँ स्वाइप गर्न सक्नुहुन्छ। त्यताबाट पनि लगभग दिनमा 4-5 रुपैयाँ कमाउन सकिन्छ। त्यसैगरी त्यो एप्सलाई चाहिँ रेफर गरेर 10 रुपैयाँ कमाउन सकिन्छ। त्यसैगरी IME पेबाट 5 रुपैयाँ गरी लगभग 20 रुपैयाँसम्म चाहिँ एकजना व्यक्तिबाट कमाउन सक्नुहुन्छ तपाईहरुले। त्यसको लागि चाहिँ तपाईहरुले खासै केही गर्नु पर्दैन। तपाईहरुले चाहिँ त्यो जुन दुईवटा एप्लिकेसन छ तिनीहरुको चाहिँ कोडलाई कपी गर्नुपर्ने हुन्छ र अर्को कुनै साथीहरुलाई च्याटिङ गरिरहेको बेलामा अथवा परिवारको सदस्यहरुलाई हैन, परिवारको सदस्यहरुको मोबाइलबाट त आफै पनि गरिदिन सकियो, परिवारको सदस्यहरुको नम्बरबाट आफै पनि एक्टिभेट गरेर त्यताबाट कमाउन सकियो हैन। र अरु साथीहरुलाई कोही फेसबुकमा त हुन्छ नि त 5000 10000 साथीहरु हुन्छ हैन, सरी 10000 त नभनौं, 2000-3000 साथीहरु हुन्छ फेसबुकमा। ती साथीहरु मध्ये लगभग 70-80% त एकदम चिनजानको बोल्ने साथीहरु हुन्छ हैन, केही मान्छेहरु नबोल्ने भए पनि। र उनीहरुलाई चाहिँ जुन त्यो कोड हुन्छ त्यो चाहिँ पठाएर तपाईहरुले चाहिँ यसरी कमाउन सक्नुहुनेछ भनेर सानो एउटा डिस्क्रिप्सन लेख्नु पर्ने हुन्छ। उहाँहरुलाई चाहिँ यस्तो यस्तो एप्स हो, यस्तो यस्तो छ, यसले चाहिँ मलाई यति क्यासब्याक आउँछ भनेर तपाईहरुले उहाँहरुलाई पठाउँदा र उहाँहरुले खोल्नु भयो भने उहाँहरुलाई पनि आउँछ फेरि पैसा, त्यो रहेको छ हैन। IME पे ले पहिला चाहिँ प्रति व्यक्ति एकजनाले खोले बापत 25 रुपैयाँ दिन्थ्यो, अहिले चाहिँ 60 घटाएर 5 रुपैयाँमा ल्याएको रहेछ। त्यसैगरी खोज एप्सले चाहिँ पहिला 20 रुपैयाँ दिन्थ्यो भन्ने सुनेको थिएँ मैले हैन। त्यो प्रयोग गर्दै जाँदा साथीहरु अन्य केही व्यक्तिहरुबाट सुनेको मैले। अहिले चाहिँ 10 रुपैयाँमा जारेको रहेछ। तपाईहरुले यो भिडियो हेरिसक्ने बेलासम्म स्किम त्यो चाहिँ अफर चाहिँ छ वा छैन मलाई थाहा भएन, तर मैले अहिले बनिरहेको अवस्थामा चाहिँ त्यो अफर रहेछ। त्यसकारणले गर्दा तपाईहरुलाई यो भिडियो बनाएको छु। अवश्य पनि एकपटक ट्राई गर्नु होला, ट्राई गर्दैमा केही पनि जान्दैन हैन। ती एप्सबाट कसरी चाहिँ त्यो कोड रिफर गर्ने र कसरी पैसा कमाउने भन्ने बारेमा सानो एक्सप्लेन गर्दछु आफ्नो मोबाइलको स्क्रिनबाट। ओके, फर्स्ट अफ अल त तपाईहरुले IME पे अकाउन्ट खोल्दा यस्तो खालको इन्टरफेस देखिने गर्दछ। तपाईहरु धेरैजनालाई थाहा भएको कुरा हो। यदि तपाईहरुलाई थाहा छैन, IME पे अकाउन्ट बनाउन जान्नु भएको छैन भने
माथिपट्टि देख्न सक्नुहुन्छ आई बटनमा मैले लिङ्क दिएको छु, त्यहाँनिर गएर तपाईँहरूले आइएमए पे कसरी बनाउने भन्ने बारेमा हेर्न सक्नुहुन्छ। वा मैले तलपट्टि डिस्क्रिप्सनमा पनि माथिपट्टि नै मेन्सन गरेर आइएमए पे एकाउन्ट बनाउने तरिकाको बारेमा त्यहाँनिर लिङ्क दिनेछु। त्यो लिङ्कलाई तपाईँले एकपटक ट्याप गरेर त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले पनि आइएमए पे बनाउन सक्नुहुनेछ। ओके, आइएमए पे एकाउन्ट बनाइसकेपछि तपाईँहरूले यहाँनिर प्रोफाइल भन्ने अप्सनमा जानु होला र त्यसपछि यहाँनिर तपाईँहरूको प्रोफाइल खोल्नेछ। ओके, त्यसपछि चाहिँ तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ इन्भाइट टु अन भनेको छ, सरी इन्भाइट एन्ड अन भनेको छ। यसमा चाहिँ तपाईँहरूले सिम्पली ट्याप गरेर यो जुन कोड छ तपाईँको कोडलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ यो कोडलाई चाहिँ तपाईँहरूले साथीहरूलाई पठाउनु पर्ने हुन्छ। यहाँनिर सेन्ड इन्भिटेसनमा गएर तपाईँहरूले कन्ट्याक्ट वाला साथीहरूलाई पनि पठाउन सक्नुहुनेछ। त्यसै गरी यहाँनिर भाइबर, मेसेन्जर, फेसबुक, इमेल लगायतका प्लेटफर्महरूबाट पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ र यहाँनिर मोर गरेर अन्य अप्सनबाट पनि तपाईँहरूले त्यो लिङ्क चाहिँ लिङ्क भन्दा पनि त्यो कोड चाहिँ पठाउन सक्नुहुनेछ। त्यो कोड पठाइसकेपछि चाहिँ तपाईँहरूले उहाँहरूलाई भन्नु होला कि हेभ यु इन्भाइट कोड भनेर त्यहाँनिर एउटा प्रश्न सोधेको हुन्छ खाता खोल्ने बेलामा, कि जुन आफ्नो पर्सनल डिटेल्सहरू भर्ने बेलामा। त्यति बेला चाहिँ यो कोड राख्नु होला र रिवार्ड पोइन्ट आउनेछ, 100 रिवार्ड पोइन्ट आउनेछ र त्यो 100 गर्दै 2000 रिवार्ड पोइन्ट पुगेपछि तपाईँहरूले 100 रुपियाँ चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले विस्तृत जानकारीको लागि यहाँनिर रिडिम भन्ने अप्सन रहेको छ। रिडिममा क्लिक गर्नुभयो भने 2000 पोइन्ट पुग्यो भने 100 रुपियाँ, त्यसै गरी 4000 पोइन्ट पुग्यो भने 200 रुपियाँ, 6000 पोइन्ट पुग्यो भने 300 रुपियाँ लगायतका यहाँनिर सम्पूर्ण डिटेल्सहरू दिएको छ। तपाईँले चाहिँ 2000 पोइन्ट पुगेपछि रिडिम गर्न सक्नुहुनेछ। यसलाई रिडिम गर्नुभयो, यसरी रिडिम गर्नुभयो भने तपाईँहरूको 100 रुपियाँ चाहिँ आइएमए पे एकाउन्टमा आउनेछ। ओके, यसरी चाहिँ गर्नु होला र तपाईँहरूले चाहिँ प्रत्येक व्यक्तिलाई पठाउनुहुन्छ, उहाँबाट चाहिँ तपाईँहरूले 5 रुपियाँ बराबर प्राप्त गर्न सक्नुहुन्छ। 5 रुपियाँ भनेको 100 चाहिँ पोइन्ट हो, 100 पोइन्ट हो। ओके, त्यसै गरी खोज नेपालको बारेमा कुरा गर्नुपर्दा खोज नेपाल चाहिँ तपाईँहरूले सिम्पली आफ्नो प्ले स्टोरमा गएर यसरी खोज नेपाल भनेर सर्च गर्नुभयो भने यो खालको एप्लिकेसन खुल्नेछ। यो चाहिँ 6.2 MB को रहेको छ, 10K प्लस डाउनलोड भएको छ। यो चाहिँ भर्खर नयाँ एप्लिकेसन रहेको जस्तो लाग्यो मलाई। ओके, यसको बारेमा अन्य डिटेल्सहरू हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ सिम्पली आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि त्यसलाई चाहिँ ओपन गर्नु होला। तपाईँहरूले एप्स ओपन गरिसकेपछिको इन्टरफेस यस्तो खालको देख्ने गर्दछ। यहाँनिर नेक्स्ट गर्दै जानु होला अथवा स्किप गर्न पनि सक्नुहुनेछ। र यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो एकाउन्ट नयाँ बनाउनु पर्ने छ भने क्रिएट न्यू एकाउन्ट गर्नुपर्ने हुन्छ र यहाँनिर सामान्य केवाइसी भरिसकेपछि तपाईँहरूको एकाउन्ट बन्नेछ। र तपाईँहरूले एकाउन्ट बनिसकेको छ भने चाहिँ यहाँनिर लगइनमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर राखेर तपाईँहरूले सिम्पली लगइन गर्न सक्नुहुनेछ। ओके, मैले आइडी पासवर्ड राखिसकेको छु र यहाँनिर म साइन इन गर्छु। ओके, मेरो चाहिँ एकाउन्ट साइन इन भइसकेको छ र यहाँनिर केही पर्मिसनहरू दिनुपर्ने हुन्छ र यहाँनिर सिधै चाहिँ तपाईँहरूले योर करेन्ट लोकेसन भनेर क्लिक गरिदिनु भयो भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँको लोकेसन चाहिँ अटोमेटिक यसले मेन्सन गर्ने गर्दछ, अटोमेटिक यसले डिटेक्ट गर्ने गर्दछ। त्यसपछि यहाँनिर तपाईँहरूले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न प्रकारको मेनुहरू रहेको छ। यिनीहरू चाहिँ तपाईँहरूलाई काम लाग्ने पनि हुनसक्छ। एकपल्ट ट्राई गर्नु होला। यहाँनिर सपिङमा क्लिक गरेर तपाईँहरूले कुनै पनि सपिङ गर्न चाहनुहुन्छ भने चाहिँ सबै पसलको डिटेल्सहरू दिएको छ यहाँनिर। त्यसै गरी यहाँनिर 3 डट्समा क्लिक गरेर आफ्नो प्रोफाइल हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर बिजनेस छ भने चाहिँ बिजनेस एड गर्न सक्नुहुनेछ अथवा जब खोज्न पनि सक्नुहुनेछ। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ जब्स भनेको छ। यो चाहिँ जब्सहरू कहाँ कुन जब्स खुलेको छ भन्ने बारेमा सम्पूर्ण डिटेल्सहरू यहाँनिरबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर ट्राई योर लक भन्ने यतापट्टिको कुनामा देख्न सक्नुहुन्छ। यो ट्राई योर लकमा क्लिक गरेर तपाईँहरूले यहाँनिर प्ले भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको भाग्यअनुसारको यसले चाहिँ स्पिन गरेर दिने गर्दछ। धेरै जसो त एक नै पर्ने गर्दछ। यो यिनीहरूको सिस्टमै हुन्छ होला सायद। 1KNP भनेको छ खोज नेपाल पोइन्ट हो। यो भनेको KNP भनेको यो चाहिँ तपाईँहरूले कलेक्ट गर्न सक्नुहुनेछ र यहाँनिर तपाईँहरूको एकाउन्टमा एड हुनेछ। ओके, एकाउन्ट ओपन गर्नको लागि यहाँ 3 डटमा गएर आफ्नो एकाउन्टमा ट्याप गर्नु होला र त्यसपछि यहाँनिर तपाईँहरूको कति अन भएको छ तपाईँहरूको त्यो देखाउने गर्दछ। मेरो चाहिँ वालेट एमाउन्ट 4 मात्रै रहेको छ, 4 रुपियाँ रहेको छ। त्यसै गरी यहाँनिर रेफरल कोड भनेको छ। यसलाई चाहिँ तपाईँहरूले यो कोडलाई तपाईँहरूले जो साथीहरूलाई पठाउनुहुन्छ उहाँहरूले पनि यो कोड मार्फत यो एकाउन्ट खोल्नुभयो, खोज नेपालको एकाउन्ट खोल्नुभयो भने तपाईँहरूलाई पनि 10 रुपियाँ जानेछ र उहाँहरूलाई पनि 10 रुपियाँ आउनेछ।
यो सिस्टम रहेको छ। यसलाई चाहिँ तपाईहरुले सिम्पली ट्याप गरेर आफ्नो मेसेन्जरमा पठाउन सक्नुहुनेछ साथीहरुलाई, अथवा तपाईहरुले फेसबुकमा लगायतका धेरै प्लेटफर्महरु छन् नि त, ती सबै प्लेटफर्महरुलाई युज गरेर तपाईहरुले पठाउन सक्नुहुनेछ। यदि कन्फ्युजन लाग्छ भने चाहिँ उहाँहरुलाई पनि यो भिडियो शेयर गर्न पनि सक्नुहुनेछ, उहाँहरुलाई जानकारी दिन सक्नुहुनेछ यसरी हो भनेर। यो खोज नेपालको जुन तपाईहरुले कमाउनु भएको हुन्छ पैसा, त्यसलाई चाहिँ रिडिम गर्नको लागि तपाईहरुले सिम्पली तलपट्टि स्क्रल गर्नु होला र यहाँनिर माई वालेट र अन्य अप्सन रहेको छ। माई वालेटमा गइसकेपछि तपाईहरुको वालेटमा कति पैसा छ त्यो चाहिँ तपाईहरुले यहाँनिर हेर्न सक्नुहुनेछ र त्यसैगरी यहाँनिर तपाईहरुको ट्रान्जेक्सन कुन केबाट आयो चाहिँ भन्ने बारेमा, पैसा केबाट आयो भन्ने पनि यहाँनिर देखाएको छ। त्यसपछि यहाँनिर सिम्पली रिडिम भन्ने अप्सन जानुपर्ने हुन्छ र तपाईहरुले चाहिँ 100 केएनपी बराबरको रिडिम गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ 100 रुपैयाँ नै आउनेछ। 100 केएनपी रिडिम गर्नुभयो भने तपाईहरुलाई 100 रुपैयाँ नै आउनेछ। ओके, आजको लागि यो जानकारी तपाईहरुको लागि यति नै। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला। हाम्रो च्यानलसँग अहिलेसम्म पनि सब्स्क्राइब लिनु भएको छैन भने एकपटक फेरि पनि सम्झाउन चाहन्छु, सब्स्क्राइब गरिदिनु होला। यो आग्रह गर्दै आगामी दिनहरुमा अन्य नयाँ विषयको साथमा अर्को टपिक लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाइ बाइ, टेक केयर। तपाईको आगामी समय शुभ रहोस्। अलवेज किप स्माइल।